ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। यस कार्यक्रमका अध्यक्ष कमरेड, पार्टीको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सचिव कमरेड, केन्द्रीय कमिटीका सदस्य कमरेड, केन्द्रीय लेखा आयोगका सदस्य कमरेड र सम्पूर्ण अतिथि तथा सहभागी कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। आज समयले हामीलाई चाहिँ अलि दौडिन तर लगाइरहेको छ। यहाँ 12 बजे हामीले सुरु गर्छौँ। मलाई त बिहान बम कमेडले 12 बजे तपाईँले बोल्न पाउनुहुन्छ भन्नुभएको थियो। यद्यपि म आफै पनि 12 बजे पुग्न सकिनँ अन्य कार्यक्रमको कारणले। अहिले मेरो घडीमा ठ्याक्कै 1:30 बजिरहेको छ। 1 बजेदेखि अर्को ठाउँको कार्यक्रमलाई समय मिलाइएको थियो। त्यसले गर्दाखेरि कमरेडहरूको बिचमा धेरै बस्न नसकिने नै भयो। एकदम हतारमा जानुपर्ने स्थिति उत्पन्न भयो। तर यहाँ कमरेड राजेन्द्र राई, हाम्रो पार्टीको सचिव, तपाईँहरूको बिचमा हुनुहुन्छ। अहिले हामीले अगाडि सारेका पार्टीका धारणाहरू सबै कमरेड राजेन्द्रले राख्नुहुनेछ। म केवल कमरेडलाई शुभकामना मात्रै दिन चाहन्छु, बधाई मात्रै दिन चाहन्छु। भर्खरै कमरेडहरूले पहिलेको खोटाङ काठमाडौँ सम्पर्क मञ्चलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको खोटाङ काठमाडौँ सम्पर्क मञ्चका रूपमा रूपान्तरित गर्नुभएको छ। यस अवसरमा म कमरेडहरू रूपान्तरित कमिटीको पदाधिकारीमा सदस्यहरूमा रहनु भएको छ सबै कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। र सँगसँगै कमरेडहरूले विगतभन्दा अझै राम्रो गरी सफलताका साथ कामलाई अगाडि बढाउन सक्नुहोस्, सफलता हासिल गर्न सक्नुहोस्, यो हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ। कमरेडहरू धेरै लामो सङ्घर्ष गरेर 7 दशकभन्दा लामो सङ्घर्ष गरेर हामीले मुलुकमा जुन लोकतान्त्रिक शासन प्रणाली स्थापित गरेका थियौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, त्यसमाथि धावा बोल्ने काम हामीले अगाडि सारेको नेतृत्वबाटै भयो। यद्यपि महाधिवेशनमा हामी फरक ढङ्गले चुनाव लडेका थियौँ, हामीले आफूले भोट हाल्यौँ कि हालेनौँ फरक कुरा हो। तर हाम्रो पार्टी भनेर हामी जो हिजो सङ्गठित थियौँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा, त्यो पार्टीको नेतृत्वमा रहेका व्यक्तिहरूबाट पार्टीले अगाडिको राजनीतिक दर्शन, सिद्धान्त, नीति, कार्यक्रम सारा परित्याग गर्दै पार्टीले हिजो अगालेका कार्यनीतिहरू, चुनावको बेलामा जनताको बिचमा गरेका बाचाहरू सबै परित्याग गर्दै भत्याउँदै राष्ट्र विरोधी कामहरू भए, जनविरोधी कामहरू भए, लोकतन्त्रलाई मास्ने कदमहरू चालिए प्रतिनिधि सभाको विघटनको माध्यमबाट, जसका विरुद्धमा तपाईँ हामी सडकमा उत्रियौँ। प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नका निम्ति बल पुर्यायौँ, हामी अदालतमा पुग्यौँ, त्यहाँबाट पनि प्रतिनिधि सभालाई पुनर्स्थापित गर्नका निम्ति बल पुर्यायौँ। यसो गरिरहँदाको हाम्रो उद्देश्य भनेको मुलुकमा प्राप्त लोकतन्त्रलाई बचाउने कुरा थियो र मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानलाई बलियो बनाउने कुरा थियो। त्यो लडाईँ आज पनि जारी छ। हामीले नयाँ ढङ्गले हिजो हामी जुन पार्टीमा हामीले दुःख गरेर निर्माण गरेको जुन पार्टी थियो त्यो पार्टीबाटै अगाडि बढ्न चाहन्थ्यौँ। त्यो पार्टीबाटै हामीले मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानको रक्षा गर्न चाहन्थ्यौँ। त्यो पार्टीबाटै हामीले मुलुकमा प्राप्त भएका लोकतान्त्रिक मूल्य मान्यताहरू, लोकतान्त्रिक हक अधिकारहरू सुरक्षा गर्न चाहन्थ्यौँ, रक्षा गर्न चाहन्थ्यौँ, विकास गर्न चाहन्थ्यौँ। र हामीले लक्ष्यको रूपमा निर्धारित गरेको समाजवादको दिशामा अगाडि बढ्न चाहन्थ्यौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदादेखि नै जो मुलुकबाट सामन्ती तथा साम्राज्यवादी शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने र मुलुकलाई जनवादी क्रान्तिको चरण हुँदै समाजवादको दिशामा अगाडि बढाउने, त्यो समाजवाद वैज्ञानिक समाजवाद हुनेछ अनि जुन लक्ष्य निर्धारण गरिएको थियो ती लक्ष्यमा अगाडि बढ्ने क्रममै हामीहरू आइरहेका थियौँ। तर हामीले जुन पार्टी निर्माण गरेका थियौँ त्यो पार्टीले नै, त्यो पार्टीको नेतृत्वले खास गरिकन त्यस लक्ष्य उद्देश्य विपरीत चल्ने खालका कामहरू भइसकेपछि
हामीले हाम्रा ती लक्ष्य उद्देश्यप्रति प्रतिबद्ध रहँदै हाम्रा नीति कार्यक्रमहरूप्रति प्रतिबद्ध रहँदै नयाँ हिसाबले सङ्गठित भएर हामीले हाम्रा लक्ष्यहरूका प्राप्तिका निम्ति अगाडि बढ्नुपर्छ। त्यो क्रान्तिको मार्गमा, त्यो समाजवादको प्राप्तिको मार्गमा हामी अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा विद्रोहको बाटो रोजेका छौँ। विद्रोहको माध्यमबाट ती गलत प्रवृत्तिका विरुद्ध, गलत कार्यहरूका विरुद्ध विद्रोह गरेर हामीले नयाँ ढङ्गले अगाडि जानुपर्ने अठोट गरेका छौँ। त्यो निष्कर्ष निकालेका छौँ। हामीहरूलाई थाहा छ, गत भाद्र 9 गतेका दिन हामीले निर्वाचन आयोगमा नि हामीले अलग ढङ्गले पार्टी दर्ता गरेका छौँ र अधिकारिता पनि प्राप्त गरेका छौँ। र तत्पश्चात अस्ति 5 गतेदेखि 5, 6 र 7 गते हामीले नयाँ केन्द्रीय कमिटीको बैठक बसेर केही निर्णयहरू गरेका छौँ। ती निर्णयहरू हामी छिट्टै सार्वजनिक गर्नेछौँ कि आंशिक रूपमा त भएका छन्, छिट्टै हामीले अलि विस्तृत रूपमा सार्वजनिक गर्नेछौँ। दस्तावेज पनि पारित गरेका छौँ। केही थप निर्णयहरू गरेका छौँ। नेतृत्वको सन्दर्भमा निर्णय गरेका छौँ। कमिटी निर्माण गर्ने सन्दर्भमा केही निर्णयहरू गरेका छौँ। हामी छिट्टै सार्वजनिक गर्नेछौँ। कतिपय चिजहरू भएका छन्, बाँकी चिजहरू हामी छिट्टै सार्वजनिक गर्नेछौँ। र देशव्यापी रूपमा हामीले नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने हाम्रो नारा हामीले विगत चैत्र 77 सालको चैत्र 4 र 5 गतिको राष्ट्रिय भेलाबाट, जुन भेलामा तपाईँहरू पनि धेरै सहभागी हुनुहुन्थ्यो, त्यो भेलाबाट नै तय गरेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्छ भनेर हामी त्यही अभियानमा नेपाली कम्युनिस्ट आन्दोलनलाई साँच्चै समाजवादी आन्दोलनको रूपमा अगाडि बढाउनका निम्ति यसको पुनर्गठनको जरुरी छ। पुनर्गठनले मात्रै पुग्दैन, यसको रूपान्तरणको जरुरी छ। यसभित्र आज धेरै खालका विकृतिहरू, विसङ्गतिहरू प्रवेश गरेका छन्, जसले यसको मूल उद्देश्यभन्दा विपरीत ढङ्गले आन्दोलनलाई मार्न खोजिरहेको छ। समाजवादतर्फ जानुपर्ने यसको जुन मूल दिशा थियो, त्यो दिशाबाट टाढा पुर्याउने काम चाहिँ भएको छ। त्यसले गर्दाखेरि हामीले यो अठोट गरेका छौँ कि हामी मूल दिशामै फर्काउनेछौँ। मुलुकको कम्युनिस्ट आन्दोलन हामी त्यही क्रान्तिकारी धारमा फर्काउनेछौँ, त्यही समाजवादतर्फको दिशामा अगाडि बढाउनेछौँ। त्यसका निम्ति हामीले नयाँ ढङ्गले सङ्गठन निर्माण गर्ने र नयाँ एउटा राजनीतिक कल्चरको, नयाँ राजनीतिक संस्कारको र नयाँ राजनीतिक संस्कृतिको पनि विकास गर्नेछौँ। त्यसका केही प्रतिबद्धताहरू हामीले अस्ति मात्रै पारित गरेको हाम्रो राजनीतिक प्रस्ताव जुन छ, हाम्रो अवधारणाहरू बोकेको त्यो प्रस्तावमा हामीले व्यक्त गरेका छौँ। छिट्टै कमलको बिचमा त्यो सामग्री आउनेछ र नयाँ ढङ्गले हामी चाहिँ अगाडि बढ्नेछौँ। त्यो नयाँ ढङ्गले बढ्ने क्रममा हामीले 3-4 कुराहरू गर्नेछौँ। पहिलो कुरा त हाम्रो कार्यदिशा सुस्पष्ट ढङ्गले समाजवादको दिशामा अगाडि बढ्ने हुनेछ। जनताको बहुदलीय जनवादमा सीमित रहने होइन। एक थरी मान्छेहरू भन्दैछन् यिनीहरूले जनताको बहुदलीय जनवाद छोडे। म चुनौतीका साथ भन्न चाहन्छु, जनताको बहुदलीय जनवादको मर्म समाजवादको दिशामा अगाडि बढ्ने हो। आज पुँजीवादको घेराभित्र सीमित हुने होइन। कोही पुँजीवादको घेराभित्र कहिले हुने होइन। जनताको बहुदलीय जनवादको मर्म, जनताको बहुदलीय जनवादले विचारको विविधतालाई स्वीकार गरेको छ, विचारको विविधतालाई अंगीकार गरेको छ। आज केपी ओलीले नेतृत्व गरेको त्यो तथाकथित पार्टीले के भन्छ? विचारमा फरक मत राख्नेहरूलाई स्थान छैन भन्छ। जनताको बहुदलीय जनवादले विचारको विविधतालाई स्वीकार गरेर भन्छ, अंगीकार गरेर त्यसलाई सम्मान गरेर भन्छ। तर केपी ओली भन्छन् फरक मत राख्न पाइँदैन। त्यति मात्रै होइन, जनताको बहुदलीय जनवादले भन्छ पार्टी र राज्यलाई विधिपूर्वक सञ्चालन गर। संविधानको सर्वोच्चता, विधिको शासन, कानुनी राज्य, शक्ति पृथकीकरण आदि जसलाई 14 विशेषताहरू प्रचार गरिन्छ। तर ती सबै कार्यान्वयन भइरहेका छन् कि छैन? कतै कहीँ पनि देखिँदैन। पार्टीलाई मनमौजी ढङ्गले, स्वच्छतारी ढङ्गले चलाइएको छ। मुलुक चलाउँदाखेरि, राज्य चलाउँदाखेरि संविधानलाई तोड मडल गरेर संविधानको धज्जी उडाएर चलाइएको छ। चुनौतीका साथ हामी भन्न सक्छौँ कि जनताको बहुदलीय जनवाद जप्ने मन्त्र होइन। जनताको बहुदलीय जनवाद भनेको जनताको जीवनलाई माथि उठाउनका निम्ति कार्यान्वयन गर्ने सिद्धान्त हो। जनताले 2/3 बहुमत दिँदाखेरि त्यसका सिद्धान्तहरूलाई कार्यान्वयन गरियो कि गरिएन, यो प्रश्न आजको भनेर हामीले उठाउनु पर्ने बेला भएको। त्यो जनताको बहुदलीय जनवादले अगाडि सारेका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण अभियानका कार्यक्रमहरू कति लागू गरियो? कहीँ कति लागू गरेको देखिन्छ। एक बिन्दु पनि लागू गरिएको छैन, सिङ्को पनि भाँचिएको छ। तर भनिरहेछ जनताको बहुदलीय जनवाद एउटा पक्ष।
अर्को पक्ष भनेको जनताको बौद्धिक जनताबाट अगाडि बढ्न सकिँदैन र सीमित रहने अहिले यो कथित विधान महाधिवेशनका निम्ति भनेर ल्याइएको दस्तावेजमा प्रश्न लेखिएको छ कि समाजवादी कार्यदिशा बोक्ने बेला भएको छैन, समाजवादी कार्यक्रम दिने बेला भएको छैन। त्यसरी कहाँ जाने हो? यो पुँजीवादमा कैद भएर बस्ने हो? यहीँनिर हामी भिन्न छौँ तपाईँहरू। हामी समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यो समाजवाद वैज्ञानिक समाजवाद हो र त्यो समाजवाद लोकतान्त्रिक मूल्य मान्यता र सामाजिक न्यायसहितको हुनेछ, पहिलो कुरा। दोस्रो, हामी विधि पद्धति र संस्थागत ढङ्गले चल्न चाहन्छौँ। हामी व्यक्तिवादी ढङ्गले चल्ने छैनौँ। हामी व्यक्तिवादी पार्टी बनाउने छैनौँ, हामी विचारवादी पार्टी बनाउनेछौँ। कुनै व्यक्तिलाई धुरी मानेर चल्ने पार्टी हामी बनाउने छैनौँ, संस्थालाई धुरी मानेर चल्ने पार्टी हामी बनाउनेछौँ। विचारलाई केन्द्रबिन्दुमा राखेर चल्ने पार्टी हामी बनाउनेछौँ, विचार बोकेर हिँड्ने पार्टी हामी बनाउनेछौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले नेता प्रधान पार्टी बनाउने छैनौँ, नीति प्रधान पार्टी बनाउनेछौँ। जुन कुरा कमरेड पुष्पलालले नेपालमा कम्युनिस्ट पार्टी कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा नै भन्नुभएको थियो कि कम्युनिस्ट पार्टी र अरू पार्टीहरूको बिचमा भिन्नता यही हो, मुख्य भिन्नता यही हो कि कम्युनिस्ट पार्टी नेता प्रधान होइन, नीति प्रधान हुन्छ, अरू पार्टीहरू नीति प्रधान हुँदैन, नेता प्रधान हुन्छ। हो, हामीले यही भिन्नता देखाउनुहुन्छ। र चौथो कुरा भनेको हामीले जनताको साथी बनेर चल्ने पार्टी बनाउनेछौँ, जनताका निम्ति काम गर्ने, जनताका निम्ति जनतादेखि जनतासम्मको पार्टी हामीले बनाउनेछौँ। चुनावदेखि चुनावसम्मको पार्टी होइन, जनतादेखि जनतासम्मको, जनताका लागि जनताका निम्ति काम गर्ने पार्टी, जनताका मान्छेले जनताका निम्ति काम गर्ने पार्टी बनाउनेछौँ। देशका निम्ति केही अभियानहरू सञ्चालन गर्नुपर्ने छ। हामीले एउटा त राजनीतिक जागरण अभियान सञ्चालन गर्नु छ। नेपाली राजनीतिमा देखा परेका जति पनि विकृति र विसङ्गतिहरू छन् तिनीहरूलाई पखाल्नका निम्ति, तिनीहरूलाई उखेलेर फाल्नका निम्ति एउटा गतिलो राजनीतिक जागरण अभियान सञ्चालन गर्नेछौँ। हामीले अस्ति प्रतिबद्धता जाहेर गरेका छौँ र त्यसमा युवा साथीहरूलाई हामी परिचालन गर्नेछौँ। युवाहरूले आज राजनीतिमा आउन खोजिरहनु भएको छ, उहाँहरूलाई हामी राजनीतिमा स्वागत गर्न चाहन्छौँ। तर अभियानका साथ एउटा अभियानमा उहाँहरूलाई परिचालन गरेर युवाहरूलाई राजनीतिमा प्रवेश गराउने त्यो अभियानका साथ हामी जानेछौँ। एउटा पक्ष भने अर्को जनजागरण अभियान, समाजमा रहेका विभिन्न खालका समानताहरू, विभेदहरू, विकृतिहरू, कुसंस्कार, संस्कृतिहरूका विरुद्ध जनजागरण अभियानको पनि खाँचो छ। त्यो अभियान पनि हामी सञ्चालन गर्नेछौँ। आज मुलुकमा देखा परेको भ्रष्टाचार जन्ने जति पनि क्रियाकलापहरू छन् अनि यो निहित स्वार्थ केन्द्रित जुन क्रियाकलापहरू राजनीतिको संरक्षण प्राप्त गरेर चलिरहेका छन् तिनीहरूका विरुद्ध हामी अभियान सञ्चालन गर्नेछौँ। यस्तै विभिन्न प्रकारका अभियानहरू सञ्चालन गर्दै हामीले नयाँ ढङ्गले जो मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनेछौँ र समाजवादको दिशामा लानेछौँ। त्यसका निम्ति अबका दिनहरूमा हाम्रो पार्टीका सम्पूर्ण कमिटीहरू, पार्टीसँग सम्बद्ध सबै सङ्गठनहरू, सबै पक्षहरू त्यता केन्द्रित भएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरू सम्पर्क मञ्चहरू पनि अब त्यही दिशामै अगाडि बढ्नेछन्। त्यस अर्थमा आजै जुन अहिले यहाँ रूपान्तरणको घोषणा गरेका छन्, यो रूपान्तरित भएको सम्पर्क मञ्चले पनि त्यही दिशामा अगाडि बढ्नेछ। त्यही कामहरू गर्नका निम्ति सफलताका साथ तपाईँहरू अगाडि बढ्न सक्नुहोस् भन्ने फेरि पनि हार्दिक बधाईका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी चाडपर्वहरूको सन्दर्भमा दसैँ तिहार लगायतका जुन चाडपर्वहरूको सन्दर्भमा तपाईँहरूले शुभकामनाको पनि आदान प्रदान गर्ने कुरा गर्नुभएको छ। म मेरो तर्फबाट, पार्टीको तर्फबाट तपाईँहरू सबैलाई हाम्रा तमाम चाडपर्वहरूको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लालसुन धन्यवाद पार्टीका महासचिव कमरेडज्यूलाई। उहाँले आफ्नो सार्वजनिक भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यस कार्यक्रमलाई ढिला नगरिकन छोटो रूपमा सम्पन्न गर्नलाई, चाँडो सम्पन्न गर्न हामी गइरहेका छौँ। कमरेडहरू, यसै क्रममा पुरानो धेरै अगाडि कम्युनिस्ट पार्टीमा रहेर काम गर्नुभएका कमरेड पछि बिचमा पार्टीले भूमिका नदिइसकेपछि केही समय 6-7 वर्ष अगाडि काङ्ग्रेसमा प्रवेश गर्नुभएको रहेछ। हाम्रो खोटाङ निवासी उहाँ कमरेड चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनेपछि म तपाईँहरूसँगै चाहिँ काम गर्न चाहन्छु भन्नुभएकोले पार्टी प्रवेश कार्यक्रम हामीले राखेका छौँ। यसमा प्रमुख अतिथिज्यूबाट अबिर लगाई खादा ओढाइदिनु हुनको लागि म आग्रह पनि गर्दछु।
यसै क्रममा कमरेडलाई म अगाडि आउनको लागि आग्रह गर्दछु। ईश्वर कुमार श्रेष्ठज्यू, उहाँ रावाबेसी गाउँपालिकाको हुनुहुन्छ, खोटाङ, रावाबेसी गाउँपालिका खोटाङ। धन्यवाद। उहाँ कमरेडलाई हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँले अब रावाबेसी गाउँपालिकामा खोटाङ जिल्लामा राम्रो भूमिका निभाउनु हुनेछ भन्ने हामीले आशा पनि व्यक्त गरेका छौँ। यसै क्रममा उहाँलाई आफ्ना 2 शब्द राख्दिनु हुनको लागि म आग्रह पनि गर्दछु छोटो रूपमा। र यसै क्रममा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव कमरेड डाक्टर बेदुराम भुषालज्यू विदा हुँदै हुनुहुन्छ। उहाँलाई चाहिँ सम्पूर्ण कमरेडहरूले स्वागतका साथ उठेर विदाई गरिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्दछु। समयको बावजुदका कारणले गर्दाखेरि कमरेड रहन सक्नु भएन। हामी फेरिको कार्यक्रममा बोलाएर महासचिव कमरेडलाई पुरै समय राख्ने कुरा पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। र यसै क्रममा ईश्वर श्रेष्ठज्यूलाई छोटो रूपमा आफ्नो भनाइ राख्नमा आग्रह गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रममा आएर तपाईँहरू बीच 2-4 शब्द राख्न पाउँदा धेरै खुसी लागेको छ। यस नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आजका सभापतिज्यू र आजका प्रमुख अतिथि त हिँडिसक्नुभयो, पार्टीका महासचिव डाक्टर बेदुराम भुषालज्यू, पार्टीका केन्द्रीय सचिव राजेन्द्र रायज्यू, अब हुने प्रदेश 1 का मुख्यमन्त्रीज्यू र पार्टीका सदस्य विजय गुरुङज्यू, खोटाङ जिल्ला कमिटी सभापति बबी चामलिङ अथवा समन्वय समिति सभापति अध्यक्ष बबी चामलिङज्यू र यहाँ उपस्थित अतिथि र खोटाङ जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, आज फेरि पनि मलाई खुसी लागिरहेको छ, जिम्मेवारी बोध पनि भइरहेको छ कि म हिजो 2038 सालमा अनेरा समितिको जिल्ला कमिटी हुँदै मैले 33-34 वर्ष एमालेमा जिन्दगी बिताएको थिएँ। तर पार्टीमा अब जननेता मदन भण्डारले भन्नुभयो जस्तै हुके ढोके तबेले अलले मात्रै चान्स पाउँदो रहेछ। त्यसै कारणले म जिम्मेवार विहीन भएँ। जिम्मेवार खोज्नका लागि म काङ्ग्रेसमा प्रवेश गरेँ, तर त्यहाँ पनि त्यस्तै हाल रहेछ। त्यसैले आदरणीय साथीहरू, म आज फेरि जति बेला माधव कुमार नेपाल 15 वर्ष महासचिव हुँदा उहाँको उसमै हामीले बसेर काम गरिरहेका थियौँ, तर आज फेरि उहाँको अध्यक्षतामा काम गर्नु पाउँदा फेरि खुसी लागेको छ। र यो पार्टीलाई हामीले फेरि यो मान्छे आउँछ कि आउँदैन, भिड हुन्छ कि हुँदैन, होइन, हामीले कम्युनिस्ट पार्टीलाई पूर्ण जागरण गर्नु छ। पार्टी फुटेर आएको होइन, हामीले कम्युनिस्ट पार्टीलाई पूर्ण जागरण गर्न खोजिएको हो। कि हामीले अब 0बाटै सुरु गर्ने हो, कि हामीले यहाँ मान्छेको भिड हुन्छ कि हुँदैन, कि नेताहरू आउँछ कि आउँदैन, होइन, अब यो पार्टी बनाउने भनेको हामीले नै हो। र त्यसैले यो पार्टी फेरि पनि 0बाट उठाउनको लागि म यहाँ आएको हुँ।
मलाई पार्टीले यदि जिम्मेवार दिन्छ भने रावाबेसी गाउँपालिकामा सकेसम्म जितेर देखाउँछु, होइन भने सम्मानित भोट ल्याएर देखाउँछु भनेर यहाँ प्रतिबद्ध गर्न म यहाँको तपाईँहरूबाट आउँदैछु। त्यो आँट त्यो हिम्मत अझै पनि मसँग छ र त्यो म गरेर पनि देखाउन चाहन्छु। त्यसैले धेरै कुराहरू जस्तै मैले अरू कुरा पनि म काठमाडौँको भूगोलमा धेरै नै खटेँ, 15-16 वर्ष खटेँ र धेरै जिम्मेवारी लिएर काम गरेँ। तर यहाँ पनि चाहिँ अब बाहिर र भित्रको हुँदो रहेछ, त्यही भएर म जिल्ला जान खोजेँ, जिल्लामा जिम्मेवारी पाइएन। त्यो भएर यो कारणले चाहिँ म जिम्मेवारविहीन भएँ। त्यो भएर मित्रहरू आज एकीकृत समाजवादीमा आएको छु। अब मेरो जीवनकालभरि यही पार्टीमा बिताउने छु भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम। यो खोटाङ काठमाडौँ सम्पर्क मञ्च द्वारा आयोजित यो घोषणा कार्यक्रम अथवा समाहित कार्यक्रम का अध्यक्षता गर्नुभएको अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड हिँडिसक्नुभयो, पार्टीका केन्द्रीय सचिव कमरेड, प्रस्तावित केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश नम्बर 1 सम्पर्क कमिटीका संयोजक कमरेड, पार्टी भूगोलका प्रदेश 1 का सदस्य कमरेड, जिल्ला कमिटीका अध्यक्ष कमरेड र यहाँ उपस्थित रहनुहुने खोटाङ काठमाडौँसँग आबद्ध हुँदै विभिन्न पेसा व्यवसाय जनवर्गीय सङ्गठन र हाम्रो पार्टीलाई माया गर्नुहुने सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट र सम्पर्क समन्वय कमिटीको तर्फबाट मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन। यो अहिले अलि असारको 15 हामी भर्खरै नयाँ विद्रोह गरेर नयाँ पार्टी बनाउँदैछौँ। शनिबारहरूमा थुप्रै सम्पर्क मञ्चहरूको कार्यक्रमहरू हुने गर्छ, जसरी आज खोटाङ काठमाडौँ सम्पर्क मञ्चले समाहित गर्दै पुनर्गठित गर्दै हुनुहुन्छ। त्यसरी नै आज 7वटा अरू जिल्ला सम्पर्क मञ्चहरूले कार्यक्रम गर्दैछ। मैले ती सबै ठाउँमा पुग्नु पर्ने छ। म सम्पर्क मञ्चभित्रको एउटा सदस्य हुँदै अहिले इन्चार्जको जिम्मेवारी लिइरहँदाखेरि त्यहाँ गइएन भने गाली खाइन्छ, पिटाइ पनि खानुपर्ने अवस्था आउँछ शब्दले। मैले यहाँ कमरेडहरूसँग कुराकानी गरिरहँदाखेरि 12 देखि 1 बजीभित्र तपाईँहरूसँग समय रहला भनेर निवेदन गरेको थिएँ। अहिले ढिलो पनि भयो, प्रमुख अतिथि पनि त्यसरी नै अर्को कार्यक्रममा त्यहीँ जाँदै थियो र मैले उहाँलाई पहिला बोल्न दिनुपर्ने अवस्था रह्यो। महासचिवलाई तपाईँहरूको सबै कार्यक्रमभरि हामी सबैलाई माया गर्नुहुने प्रदेश 1 का भावी मुख्यमन्त्री, पार्टीका सचिव कमरेड राजेन्द्रले चाहिँ तपाईँहरूलाई सबै कुरो पार्टीका गतिविधिदेखि लिएर अहिलेसम्मको अवस्थाको विषयमा सबै कुरो उहाँले तपाईँहरूको बिचमा राख्नुहुनेछ। म सम्पर्क मञ्चसँग आबद्ध भएको हुनाले कम्तीमा सम्पर्क मञ्चले लामो समयपछि आज यो कार्यक्रमहरू गर्दैछौँ। आज हामीले समाहित गर्यौँ। त्यसो भएको हुनाले नयाँ नेतृत्व लिनुहुने सबै कमरेडहरूलाई खोटाङ काठमाडौँ सम्पर्क मञ्चलाई धेरै धेरै धन्यवाद र कार्यकाल सफलताको शुभकामना दिँदै कम्तीमा पनि हामीले अब एकीकृत समाजवादीको निर्माण गर्दै नयाँ सम्पर्क मञ्चलाई अगाडि बढाउनु पर्ने हुन्छ। खोटाङ काठमाडौँ सम्पर्क मञ्च मार्फत निर्वाचन, प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय सम्पर्क मञ्च, प्रदेश सभा क्षेत्रीय सम्पर्क मञ्च, नगरपालिका, गाउँपालिका, वडा सम्पर्क मञ्चहरू पनि हामीले बनाउनु पर्ने हुन्छ। पार्टीको 5 देखि 7 गतेसम्म चलेको केन्द्रीय बैठकले सबै कमिटीहरू पार्टीको भूगोलको होस् चाहे सम्पर्कभित्र र जनवर्गीय सङ्गठनहरूको 3 महिनाभित्र सबै कमिटीहरू विस्तार गरिसक्नुपर्ने र त्यो भित्र हामीले पुरानो पार्टी सदस्यहरूलाई नवीकरण गर्दै नयाँ पार्टी सदस्य विस्तार गर्ने अभियानका साथ लाग्नुपर्ने भन्ने हामीलाई निर्देश भएको हुनाले खोटाङ काठमाडौँ सम्पर्क मञ्च र मञ्चसँग आबद्ध रहने क्षेत्रीय सम्पर्क मञ्च, गाउँ सम्पर्क मञ्च र वडा सम्पर्क मञ्चहरूले पनि आफूलाई त्यही हिसाबले चाहिँ
सञ्चालन गर्दै निर्देश गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले निवेदन गर्न चाहन्छु। हामी नयाँ कमिटी नयाँ निर्माण गर्दैछौँ, नयाँ पार्टी निर्माण गर्दैछौँ। कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थी भाषमा डुबाउन खोजिरहेको यो अवस्थामा नाम लिन नचाहँदै पनि नाम लिनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। हामी श्रमजीवी जनताको विचार बोकेर भोलिको समाजवादको चाहना गर्दै साम्यवादको चाहना गर्ने हामी श्रमजीवी जनताहरू, न्यायप्रेमी जनताहरूले आज यो दुःखको साथ बोल्नुपर्ने हुन्छ। खोटाङ काठमाडौँ सम्पर्कमा 6 वर्षसम्म यही अवस्थामा रहिरह्यो। हामीले प्रत्येक 2 वर्षमा नयाँ सम्पर्क मञ्चहरू गठन गर्ने गर्थ्यौँ, नयाँ नेतृत्वहरू चयन गर्थ्यौँ, नयाँ सम्मेलनहरू गर्थ्यौँ। तर आज 71 देखि लिएर आज 78सम्म आइरहँदाखेरि 3वटा नेतृत्वहरू परिवर्तन गर्नुपर्ने, नेतृत्वहरू चयन गर्नुपर्ने अवस्था थियो। हामी विचारले आबद्ध भएका छौँ। हामी कम्युनिस्ट पार्टीहरू नेता प्रधान होइन विचार प्रधान भनेर हिँडिरहँदाखेरि आज यो सबै नृत्य बनाउने कामहरू चाहिँ कसले गर्यो भन्दा हाम्रो नेतृत्व हिजो केपी ओलीले गरिरहेको थियो। 2071 साल असारदेखि जब नेतृत्वमा केपी ओली आयो, हामीले हाम्रो विचारहरूलाई अगाडि कम्युनिस्ट पार्टीलाई दोहोऱ्याउने विचारहरू ल्याइरहँदाखेरि माधव नेपाल समूह र केपी ओली समूहबाट हामी 2 पार्टी जस्तो भएर 2 समूह विभाजित निर्वाचनमा भाग लियौँ र हाम्रो विचार समूह त्यति बेलाको माधव कुमार विचार समूहले त्यो नीति जुन नीति ल्याएको थियो त्यो नीति केन्द्रीय महाधिवेशनले त्यो नीति पारित गर्यो। तर नेतृत्व थोरै झिनो मत अन्तरले केपी ओलीले अर्को पक्षले चाहिँ हत्यायो। त्यसो भएको हुनाले हाम्रो नीतिलाई सही ढङ्गले पार्टीभित्र सङ्गठनभित्र त्यसलाई सही ढङ्गले परिचालन गर्न चाहेन केपी ओलीले। किनभने केपी ओली तानाशाह प्रवृत्तिको थिए। मैले धेरै नै भन्ने गरेको छु, सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो। त्यो स्वतन्त्र राष्ट्रको चुखार भन्ने राजा थियो। त्यहाँभित्र इन्डियनहरूले धेरै गिद्धे नजर लागे। त्यो लगाउँदै त्यहाँ एउटा चाहिँ भिजिलेन्टे फेला पार्यो। त्यो भिजिलेन्टे भनेको लेन्डुप दोर्जे थियो। अहिले नेपालको कम्युनिस्ट आन्दोलनले त्यो एउटा लेन्डुप दोर्जे जन्मेको छ। त्यो लेन्डुप दोर्जे भनेको केपी ओली हो। त्यसले नेपालको कम्युनिस्ट आन्दोलनले धराशायी बनायो। आज हामी इच्छाको अवस्थामा छौँ। हामीले विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जन्माएका छौँ। किन यो कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थी भाषा घुमाउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने, नेपालको संविधानै खत्तम बनाउने, संविधानै खत्तम बनाउने र तानाशाही प्रवृत्तिले मनै देश हो, मनै कानुन हो, मनै राष्ट्र हो, मभन्दा यो देशमा कोही छैन भन्ने अभियान जुन तानाशाही हिसाबले हिजोको फ्रान्समा लुइस 14 भन्ने थिए। कम्युनिस्ट विचारको एक चाहिँ थुप्रै मान्छेहरूमध्ये मुसोलिन पनि त्यस्तै थियो। रससँग चाहिँ जुन गोर्बाचोभ थियो त्यो खालको अभियानका साथ केपी ओली लागेको हुँदैन। त्यसको विरुद्धमा हामी कम्युनिस्ट पार्टीको विचारलाई, कम्युनिस्ट पार्टीको नीति सिद्धान्तलाई, त्यसको पद्धतिलाई चिरस्थायी गर्दै नयाँ ढङ्गले नयाँ पार्टी विद्रोह गरेर त्यो पार्टीलाई चाहिँ बनाउनुपर्छ भन्ने हिसाबका साथ हामी एकीकृत समाजवादी निर्माण गर्दै अगाडि बढेका छौँ। जसरी 2014 सालमा पार्टीको दोस्रो महाधिवेशन हुँदाखेरि केशरचन्द्र रायमाझी नेतृत्वमा आएको थियो। पुष्पलालको नीति पारित भएको थियो। तर 17 सालमा केशरचन्द्र रायमाझी पञ्चायतमा भासियो। राजा महेन्द्रसँग नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन पञ्चायतसँग घाँटी मिलाएको हुनाले त्यसको विद्रोह चाहिँ त्यति बेला पुष्पलाल कमरेडले गर्नुभएको थियो। आज 72 सालसम्म हाम्रो कम्युनिस्ट पार्टीलाई 2007 सालमा स्थापना कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याइपुर्याउन लागि थुप्रै नेपाली आमा दाजुभाइहरूले आफ्नो जीवन आहुति दिनुभएको छ। थुप्रै योगदानले यो पार्टीमा श्रम दिनुभएको छ। मै पनि झन्डै 42-44 वर्षसम्म यो पार्टीमा लगानी गरेर हिजोको नेकपा एमालेमा आज विद्रोह गरेर त्यसको विरुद्ध केपी ओलीको विरुद्ध जुझ्नुपर्ने अवस्था सिर्जना किन गर्यो भने आज हामीले नेपाल कम्युनिस्ट आन्दोलनलाई बचाउनु परेको छ। नेकपा एकीकृत समाजवादीलाई नयाँ ढङ्गले चाहिँ नयाँ चिरबाट अगाडि बढाउन जनताको बिचमा ल्याउनु पर्ने छ। हाम्रो मुद्दाहरू
जनताको बिचमा जनताको मन मस्तिष्कमा पुर्याउन सक्ने एउटा अभियानका साथ जानुपर्ने छ। पार्टीले त्यो खालको निर्देश अगाडि बढेको छ। त्यसो भएको हुनाले आज 72 साल पछाडि त्यो विद्रोहको विरुद्ध अथवा त्यो दक्षिणपन्थी भाषमा जसरी केपीले पार्टीलाई सिद्धान्त लाए त्यसको विरुद्ध जसरी 19 सालमा पुष्पलालले विद्रोह गरेको थियो, आज माधव कुमार नेपालको नेतृत्वमा आज हामी 78 सालमा त्यो विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जन्माउँदैछौँ। त्यसमा तपाईँ हामी समाहित भएका छौँ। त्यसो भएको हुनाले हामी नयाँ ढङ्गले सिद्धान्त नीति विचार पद्धतिले ठिक भएर हुन त्यसलाई कार्यान्वयन गर्ने सवालमा हामी तपाईँ सबै एक भएर जानुपर्ने हुन्छ। सम्पर्क मञ्च धेरै साथीहरू, धेरै अवसरहरू, धेरै बौद्धिक खुराकहरू र बुद्धिजीवीहरू, पेसाकर्मीहरूको चाहिँ जमात हो। त्यसो भएको हुनाले खोटाङ र काठमाडौँलाई जोड्ने काम जसरी पुलको काम गरेका छन्, पुलहरूले चाहिँ नदीहरू पुलको काम गर्छ, त्यसरी नै यो खोटाङ काठमाडौँ सम्पर्क मञ्चले नै भूगोल र काठमाडौँ रहने थुप्रै पेसा व्यवसाय र नेकपा एकीकृत समाजवादीसँग आबद्ध हुन सबै चाहने सबै न्यायप्रेमी जनतालाई एकताबद्ध गर्दै त्यो भोलिको नेतृत्व विकास गर्दै नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने अभियानमा यहाँहरू सफल हुनेछ, साथ चाहिनेछ, सहयोग हुनेछ। त्यो सबै सहयोगमा तपाईँ हामी सबै गोष्ठीमा आइसो गर्दै अगाडि बढ्नेछौँ भन्ने यहाँको विषय यो निवेदन गर्दै आउने दिनहरूमा कम्तीमा सम्पर्क मञ्चहरूको एउटा सञ्चालन निर्देशिका बन्नेछ। कम्तीमा हामी विधि पद्धतिकोलाई अगाल्छौँ भनिरहँदाखेरि यी सबै कुराहरूलाई हामी बसेर छलफल गरेर प्रशिक्षित बनाएर होइन हाम्रो कुराहरूको विचारहरूको मन्थन गरेर त्यसलाई चाहिँ अगाडि बढाउने सवालहरूमा यहाँको साथ सहयोग हुनेछ। यही कुराहरू यहाँ राख्दै मैले अझ कास्की, प्युठान, म्याग्दी त्यो तीनवटा ठाउँमा अझै जानुपर्ने छ। सर्लाही र चाहिँ पाँचथरको पनि यहाँ कार्यक्रम भइरहेको छ। म त्यहाँ जान नभ्याउने भएँ। म 1 बजीभित्र यहाँबाट हिँड्छु भनिरहँदा 2 बजीसक्ने अवस्था आयो। त्यसो भएको हुनाले मैले आफ्नो छोटो भनाइहरू राख्दै यहाँको बिचमा पुनः फेरि पनि पछि हातेमाला गर्दै जोडिने बाचा गर्दै आजको लागि म यहाँसँग बिदा हुन्छु। धन्यवाद, अभिवादन। धन्यवाद आदरणीय नेता कमरेड विजय गुरुङज्यूलाई। उहाँले आफ्ना सारगर्भिक कुराहरू राखेर बिदा हुनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कमरेडलाई बिदाई गर्नको लागि पनि म आग्रह गर्दछु स्वयंसेवक साथीहरू, सम्पर्क मञ्चका कमरेडहरूलाई। त्यसै गरी अब कार्यक्रमलाई छोटो बनाउने भन्दै पनि धरोहर आशा र भरोसाको केन्द्र भर्खरै स्थापित भएको जन्मिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी खोटाङ काठमाडौँ सम्पर्क मञ्चको यस कार्यक्रमको अध्यक्ष कमरेड मिलन श्रेष्ठज्यू, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीका केन्द्रीय कमिटी महासचिव कमरेड डाक्टर वेदराम भुषालज्यू, विशेष अतिथि हाम्रो पार्टीको केन्द्रीय कमिटी सचिव, अहिलेको व्यवस्थाको यो गणतान्त्रिक आन्दोलनको नायक, 1 नम्बर प्रदेशको संसदीय दलको हाम्रो पार्टीको नेता आदरणीय कमरेड राजेन्द्र कुमार राई, व्यासमासी अन्य अतिथि कमरेडहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सफल बनाउनका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका तमाम उपस्थित आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली विद्यार्थी आन्दोलनको, नेपाली विद्यार्थी सङ्गठनहरूको पनि नेता सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रिय केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, लाज सलाम व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त म यहाँहरूलाई यो शुभकामना कार्यक्रम पनि भएको हुनाले आउँदै गरेको विजयदशमी, दीपावली र छैठको एकमुष्ट रूपमा यहाँहरू सबैलाई अतिथिदेखि लिएर उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई पनि व्यक्त गर्न चाहन्छु। बधाई यस मानेमा कि हामी राजनीति भनेको स्वतन्त्रताको लागि गरिन्छ, कसैको दासको लागि होइन, अधिकार प्राप्तिको लागि गरिन्छ, मुक्तिको लागि गरिन्छ र न्याय र समानताको लागि गरिन्छ। हामी नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीमा, एकीकृत मार्क्सवादी लेनिनवादीमा बस्दै गर्दाखेरि त्यहाँ हामी एक प्रकारले भन्ने हो भने आवाजविहीन भएर बस्नु परिरहेको थियो। त्यो आवाजविहीन भएर बस्नु परिरहेको स्थितिलाई
अन्त्य गरेर आज हामी विद्रोहको बाटो रोजेर आज यो स्थानमा पुगेका छौँ। हामी बोल्न सक्ने ठाउँमा पुगेका छौँ र आफ्नो मुद्दा स्थापित गर्ने भनेर लागिरहेका छौँ। यस अर्थमा पनि म यहाँहरू सबैलाई हार्दिक बधाई दिन व्यक्त गर्न चाहन्छु। पार्टी नयाँ पार्टी निर्माण गर्नको लागि निकै कठिन विषय हो। विद्रोहको बाटो आफैमा कठिन हुन्छ। यो कठिन बाटो हिँड्नको लागि हत्तपत्त सबै मान्छेहरू त्यति सजिलै तयार हुँदैनन्। यसलाई बिस्तारै तयार गर्ने स्थिति हामीले बनाउनु पर्छ। यो बाटोमा हिँड्दै गर्दाखेरि यो बनिरहेको बाटो होइन, यसलाई हामीले नयाँ ढङ्गले खन्दै यसलाई बनाउँदै हामी अगाडि बढ्ने हो। कतिपय मान्छेहरूले यसलाई व्यक्तिगत तवरमा नेताहरूको लडाइँ झगडासँग जोडेर यो नेताहरूको यो लडाइँ हो, यो झगडा हो, नेताहरूको व्यक्तिगत इस्युले गर्दा पार्टी फुट्यो भनेर भनिरहेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूको मनमा पनि यो नेताहरूको व्यक्तिगत झगडाले पार्टी फुटेको र नयाँ पार्टी जन्मेको भन्ने लाग्छ भने तपाईँहरूले यो दिमागबाट अहिले नै हटाउनु पर्ने हुन्छ। यो व्यक्तिगत कुरा होइन, यो पदको लडाइँ पनि होइन, यो त विचार स्थापित गर्ने लडाइँ हो, संस्कृति स्थापित गर्ने लडाइँ हो, व्यवहार स्थापित गर्ने लडाइँ हो। र नेपाली कम्युनिस्ट आन्दोलन जुन दिशामा, जुन दक्षिणपन्थी धारमा कमरेड केपीएलले लगिरहनु भएको थियो, त्यसलाई फर्काउने र प्रगतिशील धारमा लगेर नेपाललाई, नेपाली जनतालाई खुसी र समृद्धि, खुशानी प्राप्त गर्ने यो बाटोमा हामी लागिरहेका छौँ। त्यस अर्थमा यसलाई सबै आदरणीय सहभागी उपस्थित मित्रहरूले यसलाई व्यक्तिगत लडाइँ, नेताहरूको झगडाको विषयलाई मात्रै नलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अघि उद्घोषक कमरेडले भनिसक्नु भएको छ, मेरो लागि 1 मिनेट समय थियो, त्यसै कारणले म धेरै यहाँ बोल्न चाहन्न। हाम्रो बिचमा पार्टीको विषयमा, 1 नम्बर प्रदेशको विषयमा अनि राष्ट्रियको पूर्व अध्यक्ष भएको हुनाले विद्यार्थीहरूको विषयमा पनि उहाँहरूले बोलिदिनै हुनेछ। हाम्रो बिचमा विशेष अतिथि राजेन्द्र कुमार राई हुनुहुन्छ, उहाँले सबै विषयहरू राख्नुहुनेछ। उहाँकै भाषण सुन्नु, यहाँ कुराहरू सुन्नु तपाईँहरू पर्खिरहनु भएको छ। त्यस अर्थमा म धेरै कुरा नबोलिकन एउटा मात्रै भन्न चाहन्छु। म यो यहाँ आज महासचिव हुँदाहुँदै एउटा थोरै लिखित भए पनि म एउटा चाहिँ आफ्नो धारणा राख्नु भन्ने लागिरहेको थियो। यहाँ यो हलमा उपस्थित हेर्दाखेरि 40 वर्षदेखि उँधोको मान्छेहरू, 40 वर्षदेखि उँधोको उमेर समूहको मान्छेहरूको धेरै सहभागिता देखिन्छ। तर हाम्रो पार्टीमा, अहिले नयाँ बनेको पार्टीमा तड्का रूपमा उठेको विषय के हो भने 40% हरेक पार्टीको तहमा, केन्द्रीय कमिटीको संरचनामा 40% युवाहरू हुनुपर्छ भनेर हामीले माग राख्यौँ। सबैको मनोभावना त्यो थियो। तर हाम्रो पार्टीले, अस्तिको हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले 1/3 त्यो पनि अनिवार्य होइन, सुनिश्चित गरिनेछ भनेर लेखेको रहेछ। यसको विषयमा पार्टीले पुनर्विचार गरोस्। अबको हाम्रो अग्रज नेताहरूलाई सम्मान गर्दै, युवाहरूलाई प्रोत्साहन गर्दै पार्टी अगाडि बढेन भने यो पार्टी पनि फेरि कोठे पार्टी बन्ने सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि युवाको सहभागितालाई अत्यन्तै धेरै महत्त्व दियोस् भन्ने म यहाँ केन्द्रीय कमिटीका कमान्डरहरूलाई माग गर्दछु र सबैलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। हस्, अभिवादन, लाल।